Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky the Designer's Destination. So आजको भिडियोमा म तपाईहरुलाई एउटा रिभ्यु गर्न गइरहेको छु मेरो यो फोन स्ट्यान्ड. ओके यो स्ट्यान्डको बारेमा म तपाईलाई रिभ्यु गर्न गइरहेको छु. यो मलाई कस्तो लाग्यो अनि यो ट्राइपड स्मल ट्राइपड छ एउटा अनि यो मलाई कस्तो लाग्यो अनि यसको कस्तो छ फिचर्सहरु म तपाईलाई भन्छु. सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि इफ यु हैभन्ट सब्स्क्राइब माइ च्यानल देन डु सब्स्क्राइब लाइक शेयर एन्ड कमेन्ट एन्ड थ्यांक यू सो मच फर योर लभ एन्ड सपोर्ट गाइस. तपाईले मलाई पहिलाको भिडियोमा धेरै माया दिनु भएको छ. यो भिडियो अलिक सानो हुन सक्छ सो अरु भिडियोहरु भन्दा. सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. ओके गाइस. So now without any ado, let's get started. Guys, so केही दिन अघि नै मैले यो दराजबाट अनलाइन शपिङ नेपाल दराजबाट यो मैले अर्डर गरेको थिएँ एन्ड आई मस्ट टेल यु गाइज दिस इज द वर्स्ट प्रोडक्ट मैले आई हेभ एभर पर्चेस. लाइक कस्तो यसको एउटा केही लाइक आई थट कि यसले केही काम दिन्छ होला. मैले फोटोमा हेर्दा भिडियोमा हेर्दा त एकदम मलाई साह्रै मन पर्यो अनि यो एकदम ह्यान्डी पनि छ. जहाँ बोकेर जाँदा पनि हुन्छ हैन. एकदम पकेट फ्रेन्डली छ. एकदम ज्याकेटको पकेटमा हाल्दा पनि तपाईले यसलाई निकालेर यो आफै एडजस्ट भइहाल्छ अथवा कुनै पनि ब्यागको कुनै पनि कुनामा यो एडजस्ट भइहाल्छ भनेर मैले यसलाई अर्डर गरेँ. बट अर्डर गरेर हेर्दा चाहिँ मलाई एकदम मन पर्यो. तर जब मैले यसलाई घरमा ल्याएर ट्राई गरेँ इट्स लाइक नो गाइज इट्स रियली मेरो पैसाको बर्बादी मात्रै भयो. लाइक यसले केहीमा पनि होल्ड गर्दैन. लाइक अलिकति गरौँ तपाईँको फोन छ भने यो ड्याङ ड्याङ लड्छ. ओके आई क्यान सो यु. ओके तपाईँले हेर्दै गर्नुहोस् यो कसरी झर्दो रहेछ हेर्नुहोस्. यसरी राख्यो भने यता मोबाइल अड्कायो भने यो उता लड्छ अनि यसलाई यस्तो गर्नु खोज्यो भने यसरी भिडियो बनाऊँ भन्दा यो यतापट्टि ढल्छ. ओके सो वाट क्यान आई डु नाउ प्लिज सजेस्ट मी. ओके म तपाईँलाई देखाउँछु यसको बेहोरा जस्ट वे. ओके गाइज हेर्नुहोस् अब म तपाईँलाई देखाउँछु के हुँदो रहेछ. यो यसरी राख्यो. अब म त युट्युबको भिडियो त मैले यसरी बनाउनु पर्छ नि त हैन. सो यसरी बनाउँदा यो यस्तो हुन्छ. ओके अनि ओके टिकटकको भिडियो बनाउनु पर्दा पनि मलाई यस्तो गर्नु मन लाग्छ. त्यति बेला पनि यो यस्तो हुन्छ. अब यसलाई यसरी गरौँ भन्यो भने पनि यो यस्तो यो फ्यात्तै जान्छ. अनि तर गाइज एज आई अलरेडी टोल्ड यु कि यदि मलाई भएन भने यदि मलाई यो मन परेन भने यसको मतलब यो त हैन कि तपाईलाई पनि मन पर्दैन. तपाईलाई मन पर्न सक्छ तर मेरो लागि चाहिँ एकदम युजलेस छ. ओके सो आज मलाई यो यसको रिभ्यू गर्न मन लागेको थियो त्यसैले मैले यो भिडियो बनाएको. ओके आई होप तपाईँलाई यो भिडियो मन पर्यो होला. यदि तपाईँलाई मन पर्यो भने मलाई एउटा लाइक अनि सेयर अनि मेरो च्यानल सब्स्क्राइब गरिदिनुहोस्. ओके यदि तपाईँलाई अर्डर गर्नु मन छ भने यो दराजमा अभाइलेबल छ. यु क्यान अर्डर इट फ्रम देयर. ओके अनि तपाईँले दोकानमा गएर किन्दा पनि पाउँछ होला तर मैले दोकानबाट चाहिँ पाइनँ. सो त्यसैले मैले दराज भन्ने एपबाट यो डाउनलोड अर्डर गरेको अनि यो मलाई चाहिँ मन परेन. इट्स लाइक भेरी मच big dislike from my side and I will give this product Aryabhata's favorite number 0. okay so 0 you will get this यो tripod ले 0 पाउँछु मेरोबाट. सो आजको भिडियोलाई यति नै. ओके गाइज सो इफ यु हैभन्ट सब्स्क्राइब माइ च्यानल डु सब्स्क्राइब लाइक शेयर एन्ड कमेन्ट अनि भेटौँ मेरो नेक्स्ट भिडियोमा. टिल देन स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड गाइज. बाई बाई.